हेलो नमस्ते यहाँ सबैलाई मेरो युट्युब च्यानल आमाज टाइममा स्वागत गर्न चाहन्छु। आज म बनाउँदैछु चिल्ली स्विट कर्न। चिल्ली स्विट कर्न बनाउनको लागि मैले लिएको छु फ्रोजन स्विट कर्न, एक चम्चा मह, आधा चम्चा मरिचको धुलो, एक चम्चा रातो धुलो खुर्सानी, स्वाद अनुसार नुन, बेल पेपर, हरियो प्याज, तिन चम्चा कर्नफ्लोर, दुई तिन पोटी लसुनलाई कोरेर लिएको छु, टमेटो केचप, हरियो धनियाँ, हरियो खुर्सानी, दुई चम्चा सोया सस, तिन चम्चा केचपमा एक चम्चा रातो धुलो खुर्सानी राखेर मिक्स गरेको छु। चिल्ली स्विट कर्न बनाउनको लागि मैले यहाँ पानी उमाल्न राखिसकेको छु। यसमा मैले राखेँ एक कप स्विट कर्न। यसलाई 5 मिनट जति उमाल्नको लागि राखेको छु। 5 मिनट मजाले उम्लिसकेपछि स्विट कर्नलाई तातो पानीबाट निकालेर चिसो हुन दिनुपर्छ। स्विट कर्न उमाल्दाखेरि यसको दाना पोटिलो पोटिलो हुन्छ। यसलाई हामी चिसो भइसकेपछि डिप फ्राई गर्छौँ। डिप फ्राई गर्दा दानाहरू पड्केर उछिटिन्छन्, कहिलेकाहीँ आँखामा लाग्ने डर पनि हुन्छ। त्यसैले यसलाई सिलौटो वा चपिङ बोर्डमा राखेर माथिबाट लोहोरो वा बेलनाको सहायताले हल्का थिचिदियो भने यो फुट्छ, जसले गर्दा तेलमा फ्राई गर्दा पड्किने उछुटिने डर हुँदैन। थिचिसकेपछि एउटा बलमा राखेर यसमा मैले राखेँ एक चम्चा मह, मैले यसमा राखेँ आधा चम्चा मरिचको धुलो। अब यसलाई राम्रोसँग मिक्स गरौँ। मैले यसमा 3 चम्चा कर्नफ्लोर राखेको छु। यसलाई राम्रोसँग मिक्स गरौँ। अब हामी यसलाई डिप फ्राई गर्छौँ। डिप फ्राई गर्नको लागि मैले कराहीमा तेल तताउन राखेको छु। तेल तातिसकेको छ। थोरै थोरै गर्दै यो स्विट कर्न तेलमा राखौँ। स्विट कर्न तेलमा राख्दै गर्दा ग्यासलाई अलि मध्यम गतिमा राखौँ र केही बेर फ्राई भइसकेपछि ग्यासको फ्लेम फेरि फुल गर्नुपर्छ। फुल फ्लेममा फ्राई गर्दा यो क्रन्ची हुन्छ। केही बेर यसलाई फ्राई गरौँ। अब यो क्रन्ची भइसकेको छ। यसलाई निकालेर अब सबै स्विट कर्नलाई यसरी नै फ्राई गरौँ। एउटा प्यानमा थोरै तेल राखेर मैले यसमा 1 चम्चा कोरेको लसुन राखेको छु। 2 वटा काटेको हरियो खुर्सानी पनि मैले यहाँ राखेँ। यसलाई केही बेर चलाएर मैले यसमा काटेर राखेको बेल पेपर राखेको छु। लगभग 1.5 चिया चम्चा मैले यसमा राखेँ सोया सस। ग्यासलाई लो फ्लेममा राखेर रा, अघि फ्राई गरिराखेको स्विट कर्न पनि मैले यहाँ राखेँ। स्वाद अनुसार मैले यहाँ राखेँ नुन। काटेर राखेको हरियो प्याज पनि मैले यहाँ राखेँ। केचप र चिल्ली पाउडरको मिक्सरलाई पनि मैले यहाँ राखेँ। अब राम्रोसँग मिक्स हुने गरी यसलाई चलाऊँ। काटेर राखेको हरियो धनियाँ पनि मैले यसमा राखेँ। एकपटक राम्रोसँग मिक्स हुने गरी चलाएपछि यो सर्भ गर्नको लागि तयार हुन्छ। चिल्ली स्विट कर्न तयार भइसकेको छ।
हजुरहरुलाई मेरो यो रेसिपी कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र मेरो च्यानल आमाज डाइनलाई लाइक शेयर र सब्स्क्राइब पनि गरिदिनु होला भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरु सम्पूर्णलाई धन्यवाद छ।